यिनको ताकत छ के अरे 500 फौज लगेर जाने ताकत छ, यिनीहरूलाई उडाइन्छ। चुच्चे नक्सा होइन त्यो, लिम्पिया ढोरा नेपालको हो रहन्छ, यी ढोरेको ताकत छ गएर बोल्न। भारतले बनाइदिएको अनि कसले बनायो, कसले बनायो? विश्लेषक भरतनगमजी हामीसँग कुराकानीको लागि हुनुहुन्छ, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? नेपाल सरकारले 100 रुपियाँको नोटमा चुच्चे नक्सा राख्ने निर्णय गरेको छ मन्त्री परिषदको बैठकबाट। अब केपी शर्मा ओली नै प्रधानमन्त्री भएको समयमा चाहिँ चुच्चे नक्सा जारी भएको थियो, सबै राजनीतिक दलहरूले त्यसलाई समर्थन गरेका थिए। यो विषयलाई लिएर चाहिँ भारतले असन्तुष्टि प्रकट गरिरहेको छ। यो बिचको अवधिमा कुनै पनि कूटनीतिक कामहरूले एउटा नतिजा दिन सकिरहेको अवस्था थिएन। यो विषयमा भारतीय विदेश मन्त्री एस जयशङ्करले यो नेपालले जुन किसिमको निर्णय गर्यो त्यसबारेमा थप बुझ्न पाएको छैन, तर निर्णय गर्दैमा भूगोल परिवर्तन हुँदैन भनेर एक किसिमको चेतावनीपूर्ण भाषामा अभिव्यक्ति दिए। अब त्यो त यो यहाँको चाहिँ नि प्रचण्डजी र मतलब के भने केपी शर्मा ओली जस्ता नेता भएको हुनाले अब भनिदिन्छन् नि, त भारतले त बोलिदिइहाल्छ नि, यी त सबै झोले नै हुन् है, झोलेलाई त भन्न मिल्छ नि, अरूलाई भन्नु नि त, यहाँ राजा भइदियो त्यो बाउको ताकत थियो बोल्न यो कुरा। त्यो चुच्चे नक्सा होइन, त्यो लिम्पिया ढोरा नेपालको हो रहन्छ, नेपालको हो, भारतले धमाधम बाटो बनाएको होइन। सुन्नुहोस् न, सुन्नुहोस् न, त्यो सुन्नुहोस् न, अब भएको कुरा जो मैले भन्दैछु त्यो भारतले यसो भनिरहेको छ नि। सुन्नुहोस् न, जेसुकै भन्नुहोस् न, भारतले पनि आखिर त अन्तर्राष्ट्रिय क्षेत्रमा गएर बोल्न सक्नु पऱ्यो होइन, कुटनीतिक चाहिने कुरा जबरजस्ती पेल्न पाइन्न भारतले। तर त्यो भन्दा भन्दै नेपालमा यो यो अवस्था सिर्जना गर्ने को त, त्यो कुरो विचार गर्नु पऱ्यो नि हामीले। त्यो चाहिँ नि हो केपी शर्मा ओली, फेरि त्यतिखेर प्रचण्डलाई दोष छैन, केपी शर्मा ओली र गिरिजाप्रसाद कोइरालालाई दोषी छ यसमा। किनभने यो लिम्पिया ढोरा भनेको हाम्रो नेपालको भूभाग हो र त्यहाँ चाहिँ नि मतलब के भने 18 सालसम्म त्यहाँको जनगणना नि हामी कहाँ आएको छ, पञ्चायती व्यवस्था लागु भएपछि त्यहाँ पञ्चायतको वार्ड पनि गएकै छ, त्यहाँका मान्छेले नेपालमा भोट हालेकै छन्। तर त्यहाँ कुरो के पर्यो भने राजा महेन्द्रको समयमा अलिकति तपाईँको यो उत्तर क्षेत्रमा सीमा सुरक्षाको लागि केही भारतीय चाहिँ मतलब के भने मिसनहरू भारतीय चाहिँ पोस्टहरू बस्यो, 18-20 वटा पोस्ट बसेको थियो उत्तरतर्फ, त्यहाँ पनि बस्यो, त्यो अन्डरस्ट्यान्डिङमा बसालेकै हो। किनभने भारतले रिक्वेस्ट गर्यो मेरो भूभागलाई सुरक्षाको लागि, म लिम्पिया ढोरादेखि लिएर म यो त पूर्व पश्चिमदेखि पूर्वसम्म नि हाल्छु भनेर भन्यो। अब त्यतिखेर मतलब के भनेदेखि अवस्था के थियो भने यो भारतमा पनि इन्डो चाहिँ नि मतलब चाइना वार परिरहेको थियो है, त्यस कारणले अब एउटा छिमेकीले अनुरोध गरेको आधारमा नेपालले अन्डरस्ट्यान्डिङमा बस त भनेर दिएकै हो, लिखत दिया छैन, कुनै पनि लिखत छैन त्यहाँ है, त्यो हाम्रो हो, हाम्रो भूभाग हो, त्यो तपाईँ ब्रिटिसको चाहिँ समयको चाहिँ म त नक्सा निकाल्ने हो, त्यो हाम्रै हो। तर लिपुलेख लिम्पिया झुरा चाहिँ कालापानी क्षेत्रका नेपाली जनता किन यस्तो विषयमा हामीसँग प्रश्न गर्न नआउनुहोस् भनेर होइन, हामी नेपाली हो कि भारतीय हो भनेर कृपया एकदम गाह्रो छ भनेर होइन, गाह्रो छ त त्यो त तपाईँको चाहिँ नि भारतमा बसिसकेपछि हेर्नुहोस् भारतीय सहुलियतहरू पाउँछ, रासन कार्डहरू पाउँछ, उनीहरूलाई चाहिँ मतलब के भने आफूप्रति आकर्षित गर्छन्। अब नेपालले हेर्नुहोस् काठमाडौँमा तिनीहरू आउनु पऱ्यो भने यहाँ चाहिँ 2 महिना लाग्छ हिँडेर आउन, राजधानी आउन, भारतमा हिँडेर गए पनि 7 दिन पुगिन्छ दिल्ली। अब तपाईँ भन्नुहोस् त ऊ उनीहरूले चाहिँ जनताले चाहिँ मतलब के सहुलियत खोज्छ कि, या त मतलब यहाँको राष्ट्र सम्हाल्ने मान्छेहरू उत्तिकै चाहिँ राष्ट्रवादी हुनु पऱ्यो, खबरदार 1 इन्च जमिन पनि म दिन्न भर हुङ्काएर हाल्नु छ। राष्ट्रवादी कदम होइन यो अहिलेको सरकारको, होइन 100 रुपियाँको नोटमा होइन, छुन न त्यो होइन, खै त एउटा चाहिँ मतलब यिनीहरूले चाहिँ कुटनीतिक पहल गरेको, एकजना मान्छे पठाउन सकेका छ, ताकत छ यिनको तिनीहरूसँग गएर बोल्ने, केपी शर्मा ओली र प्रचण्ड जस्ता मान्छे चाहिँ भुइँ मान्छेलाई ल्याएर चाहिँ मतलब के भनेदेखि भारत सरकारले चाहिँ सत्तासीन बनाइदियो, अनि तपाईँ के गर्नुहुन्छ, यी झोलेहरूलाई चाहिँ बनायो नियुक्ति गरिदियो, यी झोलेको ताकत छ गएर बोल्न, भारतले बनाइदिएको अनि कसले बनायो, कसले बनायो त, कसले बनायो, पैसा कसले पठायो,
कुरा गर्नुहुन्छ, कुन चाहिँ इलेक्सनमा चाहिँ भारतबाट पैसा आएको छैन? जहाँसुकै जयशङ्करजीलाई सिकाएर सोध्नुहोस्, 47 सालदेखि मतलब के भन्नु, आजभोलि चाहिँ आएको छैन फेरि भारतबाट, आजभोलि चिनबाट नै आएको छैन, भारतबाट नै आएको छैन। र 47 सालको संविधानदेखि तपाईँ के 47 सालको चाहिने मतलब चुनावदेखि धेरै वर्ष चाहिँ भारतले चाहिँ मतलब यी व्यक्तिहरूलाई माथि उठाउनुको लागि पैसा पे गर्यो र यिनीहरू भारतमुखी छन्। भारतले जे भन्यो दौडा दौड भारतमा गएर सोध्छन्, सबैलाई थाहा छैन कुरा भने यिनका त मालिक हुन् नि त्यति, त्यस कारण यिनको विरोध गर्न सक्छ। तर म दावाका साथ भन्छु, लिम्पिया धुरा कालापानी नेपालको, नेपालको भूभाग हो, लड्नुपर्छ नि, म लड्छु, तर यिनीहरूले लड्न सक्दैन, यिनीहरूको ताकतै छैन कि। तर चुनाव नजिकै गर्दा यो विषय किन उठ्यो भन्ने प्रश्न होइन चुनावसँग सम्बन्ध छैन, कुरो बुझ्नु हो, चुनावसँग सम्बन्ध छैन, यिनीहरूले बिगारे, कुटनीतिक पहलै गरेनन्, यिनको हिम्मतै भएन। त्यो साउथ ब्लकमा गएर कुरा गर्ने, तपाईँलाई थाहा छ साउथ ब्लक भने कहाँ हो? साउथ ब्लक भनेको तपाईँको भारतको नयाँ दिल्लीको जुन मन्त्रालय बस्ने छ त्यो साउथतर्फको ब्लक एउटा छ। त्यो साउथ ब्लक भन्ने ठाउँमा तपाईँको परराष्ट्र मन्त्रालय र रक्षा मन्त्रालय बस्छ, त्यो दुईवटा मुख्य मन्त्रालय हो। त्यो मन्त्रालयमा तपाईँको चाहिँ नि मतलब कसैलाई पनि जाने अधिकार छैन, स्पेसल सरकारको चाहिँ निर्देश ऊ बाहेक, निमन्त्रणा अथवा चाहिँ नि पास बाहेक है। त त्यो ठाउँमा चाहिँ तपाईँको चाहिँ नि मतलब गएर यिनीहरूले कुटनीतिक पहल गर्नु पर्दैन, मान्छे पठाउ ल, यिनले सकेनन्, हामी जस्ता मान्छेलाई पठाउन्न, हामी गएर चाहिँ मतलब तिनीहरूसँग कुरा गर्छौँ, हामीसँग त्यो ताकत छ। तर यी झोलेहरू म्याउ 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 गराउँछ, खुब मैले गरेँ हुन्छ, राष्ट्रवादी कुरो गर्छन्, गएर त्यहाँ बोल्न सक्छन्, मतलब के भनेदेखि नक्सामा चाहिँ छपाएर चाहिँ नि हिँड्छन्। अब मुन्डो नोटा छपाउने भए केही फरक पर्दैन, नोटमा छपाउनु सट्टा कालो कालापानी लिपि लेख लिम्पिया धुरामा त्यहाँ भारतीय सेनाहरूलाई चाहिँ हटाऊ भन्न खोज्नुभयो तपाईँले, त्यो गर न भन्नु होइन, हटाउनु पनि तरिकाले हटाउनु पऱ्यो नि, हटाऊ भने कसै यिनको ताकत छ गएर 500 फौज लगेर जाने ताकत छ, यिनीहरूलाई उडाइन्छ, उसले छैन, यिनीहरूसँग ताकतै छैन कि। यिनीहरू मोरल्ली नैतिकताको आधारले यिनीहरू कमजोर भइसकेका छन्, यिनीहरू पैसा खाइसकेका छन्, यिनीहरूले बेचिसकेका छन् भित्रभित्र, तिमी बाटो बनाउँदै जाऊ, म यहाँ विरोध गर्दै जान्छु भनेको छन् यिनीहरूले। होइन भने ल आज म च्यालेन्ज गर्छु, म जस्ता 4 मान्छेलाई चाहिँ नियुक्ति गर, म दिल्लीमा गएर म चाहिँ मतलब के भने यसको कुटनीति पहल गर्छु, नेपाल सरकार तर्फबाट, यिनका यी यी झोलेहरूको तर्फबाट होइन, राष्ट्रियताको आधारमा नेपालको आधार र नेपालको भूभाग चाहिँ एक इन्च पनि मतलब के खान पाइन्न। त्यस कारणले चाहे नोट छपाउनुहोस् चाहे चाहिँ डक्सामा राख्नुहोस् यिनीहरूले गरेर के फरक पर्दैन, जासुकै छाप्यो के फरक पर्दैन, उनको लागि कहीँ छापिन केही फरक पर्दैन। मैले भनिहालेँ नि यो पैसा छापेर, पैसामा छापेर, नोटमा छापेर, नक्सामा छापेर यो आउने कुरा होइन कि, यो त बौद्धिक कुरो गर्नु पऱ्यो। हेर भाइ, जब भारत स्वतन्त्र भयो त्यतिखेरको नक्सा यो हो, बुझाउन सक्नु पऱ्यो नि उनीहरूलाई, जबरजस्ती गर्न पाइन्छ? तर यहाँ के गर्ने, जबरजस्ती गरिरहेको छ के छ, उनीहरूकै झोलेहरू चाहिँ यहाँ मन्त्री प्रधानमन्त्री पार्टीका प्रमुख छन्, हिजो उनीहरूले चाहिँ स्थापित गरेका मान्छन्, अब उनीहरूले बोल्दा उसले मान्छे टेर्दैन, हामी जस्ता मान्छे बाहिर छन्, गरिदिन्छ के ल बताउनुहोस् त। मैले अघि नै भने म च्यालेन्ज गर्छु, म जस्ता 4 मान्छेलाई चाहिँ नियुक्त गरोस् त लिम्पियाद्वारा चाहिँ म त कालापानीको विषयमा, हामी 3 महिनाभित्र चाहिँ सर्ट आउट गरेर पुरा चाहिँ मतलब के डिस्कसन गरेर हामी निकाल्न सक्छौँ, हामीसँग ताकत छ, होइन भने हामी अर्को किसिमको चाहिँ मतलब के उनीहरूलाई च्यालेन्ज गरेर आउँछौँ। अन्तर्राष्ट्रिय अदालतसम्म जाने कुरा पनि छ नि, अदालत जानै पर्दैन भने के को अन्तर्राष्ट्रिय अदालत जानुपर्छ, भूभाग सबैलाई थाहा छैन रहेछ, भारतले चाहिँ मतलब के भनेदेखि लिखित रूपमा दिएछ, हाम्रो चाहिँ सुगोली सन्धि छँदैछ लिखित रूपमा, सबै कुरो छ नि हामीसँग डकुमेन्ट नभए त होइन नि, प्रमाणहरू छन्, तर प्रमाणले किन काम गरेन, किन काम गर्दैन, यी तिनका झोले हुन्, ती तिनका भरौटे हुन्, ती तिनका नोक्कर हुन् जसले तलब खाएर बस्या छन्, कुरा यही हो। यसमा जे मतलब के परिआउँछ म बेहोर्न तयार छु, तर यसको कुरामा चाहिँ नि नेपाल राष्ट्रको हितको लागि नेपाली भूभाग 1 इन्च पनि हरेक नेपालीले दिन चाहँदैन, ल कुरा त्यही त्यही बोल्यो अब बोली, नेपाली भूभाग फिर्ता आउँदैन, आउँछ किन नआउँछ, हामी जस्तो मान्छे सत्तामा आओस् त सबैभन्दा पहिलो त्यो काम गर्छु म त।
तर हाम्रो सत्तामा आउने बाटै छैन, के गर्नुहुन्छ? ल भइगयो, हामीलाई सत्ता पनि चाहिएन, किन चाहियो मलाई, म जस्तो मान्छेलाई मन्त्री प्रधानमन्त्री चाहिएन, यो यो सर्ट आउट गर्ने अथवा चाहिँ यसलाई चाहिने मतलब समस्या सल्झाउने मात्रै एउटा कमिटी बनाउनुहोस् न, र म गएर चाहिँ दिल्लीमा गएर चाहिँ टेबल छटाउन सक्छु। तर यिनीहरू सबै पैसा खाएर बस्छ, चुप लगाएर बस्छ, अब केही दा लागेर ऊ पुछेर लुकाएर चाहिँ हरुवा ऊ के गर्छ, हरुवा मतलब कुनै कुकुर भनौँ वा त पुछेर लुकाएर भाग्छ के। अब उनीहरू बाघ भए सेयर हुन्, यिनीहरू केही पनि छैन। अनि कहिले तपाईँको चाहिँ नि नक्सामा निकालेको छ, कहिले कहाँ निकालेको छ, कहिले कहाँ निकालेको छ, निकाल्ने काम ठिक छ, यसमा मेरो विरोध छैन, नोटमा निकाल्दा हुन्छ, तर त्यो भूभाग यसरी फर्किँदैछ। बस अन्तिममा छौँ, यो छोटो कुराकानीको के भन्न चाहनुहुन्छ? ठिकै छ, मैले त अब तपाईँले भनिहाल्नु भयो, नेपाल हरेक नेपालीले एक इन्च आफ्नो भूभागलाई छोड्न चाहँदैन, छोड्नु हुँदैन है, त्यो भूभागलाई चाहिने मतलब के भन्ने उनीहरूको पक्षमा दिने यी चाहिने यिनका भरोटे हुन्, यिनका झोले हुन्, यिनका कामदार हुन्, ती कामदारले दिएका छन् र त्यो कुरो जनताले बुझ्नु पऱ्यो।